कानुनी रूपमा अब सपोर्ट भए पनि नभए पनि तपाईँहरूको चाहिँ एकदमै फुल सपोर्ट चाहियो। अहिलेसम्म केही थाहा छैन, उसले गाली गरेको मलाई यसो भन्यो उसो भन्यो थाहा छ तपाईँलाई छैन नि। र अब जसरी पनि मलाई चाहिँ त्यो केटी भेट्नु पर्छ, भेट्नु नै पर्छ, जसरी पनि झिगाउनु पर्छ। अब त्यहाँ चाहिँ के भयो भयो होइन, माफी नमागुन जेलसम्म त मैले त छोड्दैन। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि फेरि नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। आज चाहिँ कलाको चाहिँ हामीले चाहिँ साइबरबाट अब के भयो भन्ने कुरा हामी उता गएर बुझौँला। उता त अब भिडियो त गर्न नै पाउँदैन है। अब जे होस् हामीलाई चाहिँ अब के चाहन्छु भने हामीलाई जसरी भए पनि त्यो केटी त्यो मान्छे चाहिँ यहाँ जिगाउनै पर्छ साइबरबाट। साइबरबाट नभए पनि हामी पुलिस केस गर्नेछौँ। अनि त्यही हो, जसरी भए पनि झिकाउनु पर्छ। उसले भनेको होस् कि अरूले भनेको होस् कि उसको आइडी ह्याक भएको होस् कि त्यो भनेको अब उसको ठाउँमा छ। अब ऊ आफै आएर हामीसँग यस्तो भएको हो, मैले यस्तो कारणले यस्तो भनेको हो, भनेकै भए यस्तो कारणले यस्तो भनेको हो भन्ने कुरा सबै कुरा हाम्रो सामु हाम्रो अगाडि भन्नुपर्ने हुन्छ। अब हामी चाहिँ साइबरमा गएर किन बोलाउनु भएको रहेछ हामी उता गएर बुझौँला। हामी चाहिँ फेरि पनि उता साइबरमा जाँदैछु। अब हिजो पनि गएको थियो, हिजो गएर अनि उता चाहिँ केस गरेर आएको थिएँ। अनि उताबाट चाहिँ कल गर्छु भन्नु भएको थियो, अनि आज कल गर्नु भएछ। कल गरेर चाहिँ उताबाट चाहिँ कल आएर हामीलाई चाहिँ के भन्यो भने अब यस्तो भन्यो कि हामीले अब भिडियोहरू राख्छौँ नि त, भिडियोहरू राख्यो भने नानीको बच्चाहरूको भिडियोहरू नराख, अनि तपाईँहरूले भिडियोहरू राखे पनि पब्लिक नगर, प्राइभेट गर, अनि त्यो मान्छेलाई ब्लक गरेर बस, त्यस्तो भन्नुभयो कि अब हामी यतिकै चुप लगाएर बस्न सक्दिनँ। त्यो भनेको उसले त्यस्तो भनेको त सानो कुरा होइन नि त। त्यही भएर अब जसरी पनि मलाई चाहिँ त्यो केटी भेट्नु पर्छ, भेट्नु नै पर्छ, जसरी पनि झिगाउनु पर्छ भनेर म चाहिँ अब हामीले पनि भिडियो प्राइभेट गर्नुपर्ने त कुनै जरुरतै छैन नि त। सबैजनाले चाहिँ कि नराम्रो कमेन्ट आउँछ भनेर भिडियो नहाल्ने प्राइभेट गर्ने गर्छ त, गर्दैन नि त। अब हामी एउटा युट्युबर पनि भयौँ, अनि फेसबुकतिर अलिअलि भिडियोहरू राख्छौँ, त्यही पनि त्यही माथि हामीले अब नानीको मात्र भिडियोहरू हाल्ने गरेको छैनौँ नि त। अब हाम्रो फ्यामिली भयो, नानी, अब हामीसँगै बसेको फोन भिडियोहरू मात्र हाल्ने गर्छौँ। त्यो भिडियोहरू पनि उनीहरूले चाहिँ यस्तो भन्नुभयो कि अब त्यो भिडियो पनि पब्लिक नगर, प्राइभेट राख, पब्लिक गरिसकेपछि त्यस्तो कमेन्टहरू आउँछ के भन्नुभयो। अनि त्यस्तो कमेन्टहरू आउँछ भनेर हामीले भिडियो नहाल्ने, युट्युब नै छोड्ने, फेसबुक नचलाउने गर्नु त भएन नि त। अब उहाँहरू भनेको साइबर क्राइममा बस्नु भइसकेपछि त अब त्यस्तो केस त चल्नुपर्ने हो, त्यस्तो केस अब मान्छेलाई त झिकाउन सक्नुपर्ने हो, हामीले झिकाउनै पर्छ, भेट्नै पर्छ, जसरी नि भनेपछि त झिकाउनु पर्ने हो, झिकाउनु तर्फबाट लाग्नुपर्ने हो, तर हामीलाई चाहिँ ब्लक गर्ने अनि छोडिदिने भन्नुभयो। त्यही भएर अब हामी चाहिँ फेरि जाँदैछु, त्यो मान्छे चाहिँ जसरी भए पनि झिकाउनै पर्छ। त्यही भएर अब हामी चाहिँ यता साइबरमा आइपुगिसकेको छ। मान्छेहरू पनि सधैँ भिड हुन्छ क्या, यहाँ चाहिँ धेरै भिड हुन्छ। त्यही भएर हामी चाहिँ हाम्रो पालो कुर्दैछ, मान्छेहरू भित्र अर्कै मान्छेहरू कुरा गर्दै हुनुहुँदो रहेछ। त्यही भएर हामी चाहिँ कुर्दैछौँ। अब यहाँबाट के भन्नुहुन्छ अब एकछिन म तपाईँहरूलाई पनि सुनाउने छु, भन्नेछु। हामी चाहिँ हामी उता साइबरबाट चाहिँ फर्केको छ। अब त्यहाँ चाहिँ के भयो भयो होइन, अलिकति म तपाईँहरूले सुनिसक्नु भयो होला। अब यहाँ अलिकति झ्याउझ्याउ हुन्छ बाहिरतिर, अब हामी रुममै गएर के भन्यो, यहाँ चाहिँ के भन्यो भन्ने कुरा सबै कुरा पनि भन्नेछु। हामी चाहिँ उताबाट आइसकेको छ, अनि यता उता चाहिँ के भन्नुभयो भने उहाँहरूले चाहिँ वार्निङ दिएको छ भन्नुभयो। वार्निङ दिएको छ हामीले यहाँबाट उसको आइडीलाई वार्निङ दिएको छ, अनि तपाईँहरू अब उसलाई ब्लक गर्नुहोस्, आइन्दादेखि त्यस्तो गर्यो भने चाहिँ कडा सजाय हुन्छ मात्र भन्नुभयो कि हामीलाई त अब त्यस्तो भनेर हुँदैन नि त होइन। हामीलाई त जसरी भए पनि त्यो चाहिन्छ, त्यो मान्छे ल्याउनु पर्छ, झिकाउनु पर्छ, त्यो गरेर मात्र त हामीले छाड्ने हो नि त। हामी त कहाँ त्यसै चोर्दो त, जतासुकै होस्, जुन ठाउँमा पनि होस्, ऊ आउनु पर्यो, अनि उसले आएर अब सबै कुरा भन्नु पर्यो नि त उसले नै होइन, के भएको किन भनेको भन्ने कुरा सबै भन्नु पर्यो नि त हामीलाई पनि। त्यस्तो भनेको छ, त्यस्तो उताबाट चाहिँ त्यस्तो मात्र भने के वार्निङ दिने रे, उहाँहरूको काम वार्निङ दिने रे, वार्निङ मात्र दिन्छ अरे के, त्यसमा वार्निङ हुन्छ त्यो पनि खोज्न चाहिँ खोज्दै गर्छौँ हामी, सकेसम्म सहयोग चाहिँ गर्छौँ भन्नुभएको छ। सहयोग गर्छु भने हामीलाई ठिकै छ, नभए हुन्छ त्यो पनि हुन्छ, हामी पनि अर्को केसमा पनि जाउँदा पुलिस केस पनि पुलिस केस हुन्छ पुलिस केस गरौँ हामीले,
आज नै हो, आज हुनु पर्ने अनि जतासुकै गए पनि त्यो मान्छे आउनु पर्यो हामीलाई कहाँ देख्ने हो, हामी त्यहाँ त्यही ठाउँमा जान्छु पर्यो, उसले कहाँ देख्ने कुरो आउनु, हामीले उसले कहाँ सबैभन्दा कुरो माफी माग्नु पर्यो नि त, माफी त माग्नै पर्थ्यो, माफी माग्नु पर्छ, के गर्नु पर्छ, त्यो भेटेर कुरो गरौँ न त्यसलाई, हामीले त्यस्तो अब हामीले भिडियो बनाउँदैछ, भिडियो हेर्दैछौ होला सायद होइन, भिडियो बनाउन भेट्ने भनेको हामीले त्यस्तो अब मार्नलाई भेट्ने भनेको त्यस्तो होइन नि त, होइन कानुनले अब जे भन्नुहुन्छ त्यो हिसाबले जाने हो नि त, हामीले त्यसलाई मार्ने धम्की दिने गर्ने पर्दैन, हामीले अब कानुनको उसमा कानुनमा लागेपछि त कानुनले जे गर्छ सधैँ दिने नदिने जे गर्छ कानुनले गर्छ, हामीलाई सबैभन्दा कुरो माफी माग्नु पर्यो, हामीलाई भेट मेन हामीलाई भेट्नु पर्यो, त्यसले भेट्दाखेरि के हुन्छ त्यो त्यही हो, माफी माग्छ माग दिनु पर्छ, के गर्नु हामीलाई के गर्नुपर्छ, हामीले के गर्नुपर्छ पार्छ हामीलाई नै थाहा छ, त्यसले दियोस् त्यसले हामीलाई भेट्नु पर्यो पहिला, जता भए पनि जहाँ गए पनि आउनु पर्यो, हाम्रो कन्ट्याक्टमा आउनु पर्यो कि, अब यहीँ आएर अब के हो कसो हो सबैजना बसेर गफ गरौँला होइन कुरा गरौँला किन भनेको सबै कुरा भेटेर भन्दा राम्रो हुन्छ नि त, त्यही भएर चाहिँ म्यासेजमा मोबाइलमा कुरा गऱ्यो भने त हाम्रो भेटघाट राम्रो चिनजान पनि हुन्छ नि, त्योबाट कस्तो हुन्छ पनि सकिन्छ, त्यही कारणले हामीले जहाँ गए पनि त्यो त्यो मान्छे आउनु पर्यो हाम्रो कन्ट्याक्टमा, हामीलाई चित्त हामीलाई हाम्रो फ्यामिलीलाई हाम्रो परिवारलाई पनि मन दुख्दैन थियो, अब यति सानो बच्चालाई भनेको भएर त हामीलाई मन दुखेको, तर हामीलाई हामीलाई ठुलो मान्छेलाई भनेको भए त हामीलाई मतलब हुन्छ त, हुन्छ त्यो हामीलाई भने त कहिले कहिले हुन्छ त्यस्तो त, हामी भने ठुलो मान्छेले उसले चाहिँ के थाहा विचार त्यो मान्छेले त्यो हाम्रो नातिनीले के थाहा, अहिलेसम्म केही थाहा छैन, उसले गाली गरेको मलाई यसो भने उसो भने थाहा छ त उसलाई छैन नि, मान्नु हुँदैन बाउ आमा आफ्नो परिवार फ्यामिलीले हो नि, माया मायाको यो त ऊ हो नि नातिनी, ल केही छैन अब हामी चाँडो जानुपर्छ उता उता गएर अनि हामी आउनेछौँ है, अनि हामी चाहिँ उता साइबरबाट साइबरमा गएर पनि आइसक्यौँ, अनि केस लाग्यो चाहिँ उसलाई तिन चार दिन भइसकेको थियो, अनि उताबाट तिन चार दिन भइसकेपछि त कल आउँछ भनेको थियो, जसरी भयो भने जिगाउँछ भनेको थियो हामीलाई चाहिँ, अनि त्यसपछि कल आयो, कल आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ उहाँहरूले यस्तो भन्नुभयो कि अब हामीलाई होइन प्राइभेट राख भिडियोहरू त्यस्तो यस्तो भन्नुभयो, ब्लक गरेर छोडिदियो भन्नुभयो नि त होइन, अनि त्यही भएर चाहिँ हामी चाहिँ अब बोलाउनु त भएको थिएन, हामी नै बुझौँ न त अब किन छोड्नु त्यस्तोसम्म भनेर चाहिँ छोड्न सक्दिनौँ, जसरी भयो भने जिगाउनै पर्छ भन्नुपर्छ भनेर हामी चाहिँ अघि गएको, अनि गएर उता कुरा पनि भयो, अनि त्यता गएर चाहिँ हामीलाई जुनबाट कल आएको थियो डाइरेक्ट अब माथि नै पठाउनु भयो होइन त, अनि तर त्यहाँ चाहिँ यस्तो भन्नुभयो कि अनि अघि हामीलाई यस्तो यस्तो भन्नुभएको थियो, अब हामी त हाम्रो चाहिँ तपाईँहरूले यहीँ बुझ्नको लागि आएको, त्यो मान्छेलाई चाहिँ जसरी भयो भने जिगाउनै पर्छ, जिगाउन सक्नुहुन्छ कि हुन्न तपाईँहरूले के भयो कस्तो भयो भन्दाखेरि चाहिँ उहाँहरूले यस्तो भन्नुभयो नि त, हामीले चाहिँ अब हामीले यहाँबाट गर्न सक्ने चाहिँ गरिरहेको छौँ गर्दैछु, अब हामीले गर्ने भनेको नै यति नै हो, उसलाई चाहिँ अब फेसबुकमा त्यो हामीले केस हालेको फेसबुक आइडीमा चाहिँ यस्तो यस्तो भनेर चाहिँ अब हामीले वार्निङ पठाएको छु, यसरी हामीले यहाँबाट पठाउने भनेको त्यही हो त्यति नै हो भनेर भन्नुभयो नि त होइन, अनि तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ त्यहाँबाट चाहिँ कस्तो कस्तो के भनेर चाहिँ उसलाई वार्निङ पठाएको छ आइडीमा चाहिँ, अनि हामीले यहाँबाट यसरी वार्निङ पठाएको छु, अनि त्यो वार्निङ पठाइसकेपछि उसले रिप्ले गर्नुपर्दो रहेछ, हाम्रो त म्यासेज रिप्ले गरेन, अब उसले झन् साइबरबाट केस लागिसकेपछि साइबरको रिप्ले गर्ला त गर्दैन नि त त्यस्तो मान्छेले त, अनि त्यो आइडी चाहिँ फेक चाहिँ होइन जस्तो लाग्यो भन्नुभयो त्यहाँबाट पनि, फेक त होइन जस्तो लाग्यो, पक्कै पनि होइन रियल आइडी नै जस्तो लाग्यो, अब हामीले यहाँबाट उसलाई वार्निङ पनि पठाइसकेको छु, म्यासेज पनि पठाइसकेको छु, अब त्यहाँबाट रिप्ले आउनुपर्छ, अनि त्यो इमेल सिमेल के गर्नुपर्छ अरे त्यहाँबाट पनि कन्ट्याक्टहरू गर्नको लागि चाहिँ मान्छे झिकाउनको लागि चाहिँ त्यो फेसबुकको इमेलदेखि सबै उ गर्नुपर्छ अरे साइबरबाट चाहिँ, अनि
त्यो त्यहाँबाट वार्निङ पठाइसकेपछि अन्त यहाँबाट वार्निङ पठाइसकेपछि चाहिँ फेरि पनि अब तपाईँहरूको यस्तो यस्तो भनेर पठाइसके फेरि पनि तपाईँहरूको फेसबुकमा यो आइडीबाट चाहिँ गाली साली आउने त्यस्तै के भन्ने भयो भने चाहिँ कडा कारवाही हुन्छ भनेर भन्नुभयो नि त। त्यति भनिसकेपछि उहाँहरूले चाहिँ त्यो मान्छे झिकाउनु पर्यो त्यति धेरै भनेको छ कि त्यति धेरै भनेको त यति सानो बच्चालाई त्यति धेरै भनेपछि त हामी त चुप लागेर बस्दैन। आज हामीलाई परेको छ यो समस्या, भोलि अब तपाईँहरूलाई आफूलाई सबैले पर्न सक्छ नि त यो भनेको, यो समस्या भनेको। त्यो भएर आज हामीलाई भन्यो भोलि अर्कोलाई भन्ला, त्यही भएर त्यो मान्छेलाई झिकाएर अब यस्तो उस्तो अब उसलाई कारवाही कानुन अनुसार के कारवाही छ नत्र भने माफी माग्न लगाउनु पर्यो, अबदेखि म गर्दिनँ भने उसले भनेको होस् कि उसको आइडी ह्याक भएको होस् कि अब जसरी भए पनि कसले गरेको त्यो म्यासेज कमेन्ट कसले गरेको त्यो मान्छे त झिकाउनु पर्यो नि त, पत्ता लगाउनु पर्यो नि त होइन। त्यही भयो त्यही हिसाबले हामी अगाडि बढेको हो। आज हामीलाई परेको छ, भोलि अब तपाईँहरूलाई पनि पर्न सक्छ, परि नै रहेको छ। कतिपय मान्छेहरूको आइडी ह्याक गरेर के भइरहेको पनि छ यतिर यो नेपालमा। हाम्रो मात्रै समस्यालाई के भन्छ टान्न खोजेको होइन नि त, सबैको समस्या हुन्छ यस्तो समस्या। त्यही भएर चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ होइन, त्यो हिसाबले हामी अगाडि बढेको हो नि त। अब अरूले भिडियो हाल्यो भन्दामा नराम्रो कमेन्ट गर्नु नै पर्छ भन्ने पनि छैन नि त त्यो मान्छेलाई चाहिँ होइन। सबैको आउँछ गाली है नाटक यस्तो उस्तो भन्ने कमेन्टहरू आउँदैन त, आउँछ नि जसको पनि आउँछ त्यो अलिअलि ऊ भएको मान्छेहरूको त जसलाई पनि गाली कमेन्टहरू आउँछ त्यस्तो त फरक पर्दैन नि त हामीलाई। अब तपाईँहरूलाई नै थाहा छ नि त हामीले सबै कुरा प्रुफ देखाइसकेको छ नि त। यो त एउटा सानो बच्चालाई त्यतिसम्म भनेको छ, त्यो त अब गाली भयो नि त, एउटा सरापेको भयो, त्यो भनेको त अलि अपराध नै कानुनी अपराध भएन नि त, त्यो त कानुन अपराध भएरै पो त हामी साइबरमा गएको हो नि त। साइबरबाट चाहिँ उताबाट चाहिँ अब वार्निङ दिएको छ ल, उहाँहरूको नियम अब नियम होला के होला है, वार्निङ दिनुभएको छ ल ठिकै छ। अब अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने यस्तो भन्नुभयो कि अब तपाईँहरू त्यस्तो मान्छे अब दुश्मनी पनि तपाईँहरूको कोहीसँग दुश्मनी थियो कि, टिकटकमा युट्युबमा पनि दुश्मनी हुन सक्छ भन्नुभयो होइन। अनि मैले चाहिँ त्यस्तो दुश्मनी सुस्मनी त हामीसँग छैन, त्यस्तो हामीसँगै दुश्मनी भए त अब हामीले नचिन्ने मान्छे न त हामीलाई चाहिँ उसले चिन्छ कि त्यस्तो भन्यो बच्चालाई, त्यही भएर उसलाई चाहिँ जसरी भए पनि झिकाउनु पर्छ भन्दाखेरि उहाँहरूले चाहिँ यस्तो भन्नुभयो अब यहाँबाट हुने काम भइरहेको नै छ, अब झिकाउनु नै पर्छ भने तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ भने चाहिँ लोकल पुलिसका चाहिँ के भन्छ रिपोर्ट गर्नु भन्नुभयो होइन, उताबाट लोकल पुलिसका रिपोर्ट गर्यो भने चाहिँ कारवाही हुन्छ भन्यो कि उसलाई, अब अपराधी काम गरेपछि त कारवाही त हुन्छ नै। त्यही भएर अब हामीले चाहिँ उता साइबरबाट चाहिँ ऊ नगर्ने भयो, यस्तो यस्तो भन्नुभयो कि उहाँहरूले चाहिँ वार्निङ दिनुहुन्छ अरे, वार्निङ मात्र दिने एकचोटिलाई वार्निङ दिनुहुन्छ अनि त्यसपछि पनि फेरि पनि त्यस्तै आयो भने चाहिँ कारवाही हुन्छ अरे त्यताबाट चाहिँ, त्यति भन्नुभयो। तर म त एउटा आमा मान्छे हो, अब मैले त्यत्रो गाली त्यस्तो सानो नानीले यस्तो भन्दा मैले त सहन सक्दैन, अब मलाई त उसँग जसरी भयो नि भेट्नु पर्यो, भेट्नको लागि त अब मैले त अन्तै केस चलाउनु पर्यो नि त अब त होइन। उहाँहरूले नै भन्नुभयो नि त पुलिसमा यदि त्यो मान्छेलाई चाहिँ चिनेको भए अब तपाईँहरूले कन्ट्याक्ट गरेर झिकाउन सक्नुहुन्छ भने कारवाही चाहिँ हुन्छ। त्यही भएर पुलिसकोमा जानु भन्नुभयो, त्यही भएर हामी चाहिँ आज चाहिँ पुलिसकोमा जानेछौँ। यो भिडियो हेर्दैछ भने आइदेऊ है, जे जस्तो भए पनि पुलिसकोमा चाहिँ केस लागिसकेपछि चाहिँ भाग्न पाउँदैन, जहाँसुकै भए भाग्न पाए पनि नपाए पनि ऊ आफै आए त राम्रो हुन्छ नि त होइन, हामीसँगै भेटेर अब यस्तो उस्तो भन्यो भने त ठिक हो नि त। त्यो भएर चाहिँ हामी अब जानुपर्ने हुन्छ। यो भिडियो हेर्दैछ भने चाहिँ खबर गर, अब हामी आउँछौँ, कहाँ भेट्छौँ भेट्नु भनेर भन, त्यही भन्न चाहन्छु। अब हामीले त्यस्तो नराम्रो केही पनि गर्दैनौँ, भेटेर राम्रैसँग कुरा गरेर फेक आइडी हो होइन, रियल आइडी हो होइन, जसरी भए पनि अब तिम्रो त आइडी साइडी सबै हामीले थाहा भइसक्यो नि त होइन। हिजो पब्लिक पनि गरेको छु, पब्लिक गरेर पनि तिमी कन्ट्याक्टमा आएनौ भने त अब हामीले पुलिस रिपोर्ट पनि गर्नुपर्ने हुन्छ। पुलिस रिपोर्ट आज गर्न जानेछु, पुलिस रिपोर्ट गरिसकेपछि चाहिँ माफी त जसरी भए पनि तिमीले माग्नु नै पर्छ, त्यही भएर कन्ट्याक्टमा पनि जसरी भए नि आऊ, हिजो हामीले पब्लिक गर्नुको कारण अब हामीले नै मान्छे पत्ता लगाउन सक्यो भने त
के भन्छ कारवाही हुन्छ अगाडि बढ्छ भन्नुभएको थियो. अब हामीले अब नचिन्ने मान्छे हो होइन, न हाम्रो आफन्त हो, कोही होइन नि त ऊ त, अनि त्यही भएर पब्लिक गर्नु नै पर्यो. पब्लिक गरेपछि त अब एक न एकले त चिन्नुहुन्छ नि त होइन. अब सबैजनाले चाहिँ त्यस्तो त्यतिसम्म भन्दा किन ऊ नगरेको, कारवाही गर, पब्लिक जसरी नै गर भन्नुभएको थियो होइन. हामीले अस्तिसम्म नगर्नुको कारण अब हामीले त साइबरमा केस हालिराखेको थियौँ, किन ऊ गर्नु हामीले नै भनेर. अब उतैबाट अब पत्ता लगाउन सक्यो भने लोकल पुलिसकामा जाऊ, रिपोर्ट गर भनिसकेपछि त अब हामीले त पब्लिक गर्नु पर्यो नि त मान्छे कन्ट्याक्टमा ल्याउनको लागि. त त्यही भएर हिजो हामीले सबै पब्लिक गरिसकेको छु. अब तिम्रो जसरी भयो नि कन्ट्याक्टहरू त पाउने नै छ, हामीले केस त हाल्ने नै छौँ. जसरी भयो नि भेटा, माफी चाहिँ जसरी भयो नि माग्न लाउँछु, जसरी माग्नै पर्छ, नभए त कारवाही पनि. अब हिजोको भिडियोमा चाहिँ सबैजनाले धेरैजना एकदमै धेरैजनाले सल्लाह सुझावहरू गर्नुभएको थियो. थ्याङ्क यू सो मच भन्न सम्पूर्णलाई कमेन्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु. सबैजनाले चाहिँ त्यही कमेन्ट गर्नुभएको थियो कि अब यस्तो मान्छेलाई चाहिँ छोड्नु हुँदैन भाइ बहिनी, हामी फुल सपोर्ट छौँ तपाईँहरूको लागि. मान्छे त जे भए पनि कारवाही त गर्नु पर्यो, झिकाउनु पर्यो. अब उसले हो कि होइन सबै उसले आएर भन्नु पर्यो नि त हामीलाई. अब तपाईँहरूले भन्नुभएको छ जसरी भयो नि झिकाउनु पर्छ, कारवाही गरेको देख्नै देखाउनै पर्छ, देख्नै पर्छ भन्नुभएको छ होइन. उसले अपराध गरे नगरेको होइन, अपराधी गरेको नै हो. अनि हामीले साइबर क्राइम पनि गरिसकेको छौँ, उताबाट अब पुलिस केस पनि गर्ने आजबाट चाहिँ अब पुलिसपट्टि पुलिस केस लाग्नेछ उसलाई चाहिँ. सो अब तपाईँहरूको धेरै धेरै सपोर्ट चाहिन्छ, हामीलाई चाहिँ फुल सपोर्ट गरिदिनु होला सबैजनाले. यस्तो हो क्या, अरूले साथ सपोर्ट दियोस् कि नदियोस् अब तपाईँहरूको साथ सपोर्ट चाहिन्छ साथीहरू, त्यही भन्न चाहन्छु म. अब थ्याङ्क यू सो मच. अब उता छिटो भन्दा छिटो चाहिँ कारवाही चाहिँ हुन्छ. उता चाहिँ बहिनी र म गएर आयौँ, केस गरिसकेको छ हामीले चाहिँ. अब उहाँहरूले अब कन्ट्याक्ट गर्नुहोस्, त्यो मान्छेलाई कन्ट्याक्टमा आयो भने चिकाउनुहोस्, अनि हामी कारवाही अगाडि बढाउनेछौँ भन्नुभएको छ. नत्र भने उहाँहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भन्नुभएको छ. अब त्यही हो. अनि हिजोको भिडियोतिर चाहिँ एक दुईजनाले भन्नुभएको थियो, हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ धेरै सामाजिक सञ्जालमा भिडियो नबनाउनु, बरु कानुन अनुसार कारवाही गर्नु चाँडोभन्दा चाँडो भन्नुभएको थियो. हो त्यो पनि हो, तर हामीले त अब जुनबाट कहाँबाट सपोर्ट हुन्छ त्यो गर्ने हो नि त. त्यही भएर हामीले त त्यो मान्छे त चिन्ने मान्छे होइन, हामीले झिकाउनै सक्दैन. अब भयो त्यो भएर चाहिँ हामीले चाहिँ अब सामाजिक सञ्जालमा हाल्नु नै पर्ने भयो. अनि त्यही भएर हिजोको भिडियोबाट हामीलाई कति साथ सपोर्ट भएको छ अब सबै पत्ता लगाउन सकिन्छ कि भनेर हामीले हिजो पब्लिक गरेको थियो. थ्याङ्क यू सो मच सम्पूर्णले यति धेरै साथ सपोर्ट, तपाईँहरूको साथ सपोर्टले अब त्यो मान्छे चिताउन सकिन्छ भन्ने आशाका साथ हामी छुट्टिन चाहन्छौँ. थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई.